नमस्कार, टिभी टुडे टेलिभिजनको प्रदेश नम्बर 7 प्रसारण केन्द्रबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकबिन, यस सुदूर संवाद कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुभएको छ बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिकाका उपाध्यक्ष बिना भट्टज्यू। स्थानीय तहमा सत्ता सञ्चालन भएको एक वर्षको अवधि बितिसकेको छ। यस एक वर्षको अवधिमा पञ्चेश्वर गाउँपालिकाले गरेका उपलब्धिहरू, पञ्चेश्वर गाउँपालिकाको गतिविधिको बारेमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। यहाँले निर्वाचित भएर आएको एक वर्षको अवधि बितिसकेको छ। एक वर्षको अवधिमा यहाँको गाउँपालिकाले गरेको जनमुखी कार्यक्रम र विभिन्न गतिविधिहरूको बारेमा अलिकति जानकारी गराइदिनुहोस्। हामी निर्वाचित भएको झन्डै एक वर्ष पुरा भइसकेको छ र एक वर्षको पिरियडमा हामीले चाहिँ पञ्चेश्वर गाउँपालिकालाई चाहिँ समृद्ध बनाउने लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ र हामीले सोचेको भन्दा पनि बढी उपलब्धि भएको मलाई महसुस लागेको छ। जुन पञ्चेश्वर गाउँपालिका बैतडी जिल्लाको एकदमै विकट गाउँपालिका पनि हो र पहिला पनि बैतडी सदरमुकामदेखि धेरै टाढा र सेवा र सुविधाको पहुँचबाट पनि टाढा रहेको हाम्रो गाउँपालिकामा बैतडी जिल्लाबाट पाउनुपर्ने सेवा सुविधाहरू अहिलेसम्म हामीले कुनै पनि नपाएको अवस्था हो र अब जब यो देश सङ्घीयतामा गयो र सबै किसिमका हक अधिकारहरू गाउँघरमा आए, सिंहदरबारको अधिकार हाम्रो गाउँमा आयो, त्यसपछि चाहिँ हामीले जुन हतोहात भन्नु पर्यो बजेट हाम्रो गाउँमा गयो र स्थानीय सरकारले चाहिँ चलाउनु पाउँदा हामीले सोचेको जस्तो काम एकदमै भइराखेको छ। पञ्चेश्वर गाउँपालिका पाटन पञ्चेश्वर रोड 2042 साल म जन्मिनुभन्दा पूर्वदेखि नै सञ्चालन भएको रोड अहिलेसम्म चाहिँ हाम्रो पञ्चेश्वर गाउँपालिकासम्म नपुगेको अवस्था थियो। बिचबाटमै विभिन्न विवादका कारणले अब आर्थिक कठिनाइका कारणले भन्नु पर्यो रोकिएको थियो। त्यो हामीले सञ्चालन गरेर पञ्चेश्वर गाउँपालिकाको वार्ड नम्बर 1 पुगाएका छौँ र हामीले पञ्चेश्वर गाउँपालिकामा रहेका 6 ओडाहरूमा सडक सञ्जालले जोडेका छौँ। लगभग हामीले यस वर्षको अवधिमा 95 किलोमिटर रोड काटिसकेका छौँ र निर्माण गरेको हजुर एकदम यो वर्षको पिरियडमा चाहिँ हामीले नयाँ 95 किलोमिटर रोड काटेको अवस्था छ र त्यसपछि हामीले पञ्चेश्वर गाउँपालिकाका विभिन्न ठाउँमा खानेपानीको सुविधामा पनि हामीले पहुँच बढाएका छौँ र लगभग हाम्रो 4-5 योजना विरत योजनाहरू 2-3 करोडसम्मका योजनाहरू आरबिडब्ल्युआरएमपी फेनेडा भन्ने कार्यक्रमको सहयोगबाट चाहिँ खानेपानीका योजनाहरू सम्पन्न भइराखेका छन्। यसै गरी सिँचाइ कुलाहरू निर्माण भइसकेका छन् भन्नु पर्यो। यसै गरी हाम्रो बाटाघाटाहरू र हामीले युवा स्वरोजगार अन्तर्गत 95 जनालाई चाहिँ हामीले युवा स्वरोजगार सम्बन्धी बाख्रा पालन, कुखुरा पालन, मौरी पालन सम्बन्धी हामीले तरकारी खेती सम्बन्धी तालिम दिएर 95 जनालाई चाहिँ हामीले आत्मनिर्भर बनाउने तर्फ गइराखेका छौँ। यसै गरी 1000 विपन्न परिवार र गरिब तथा निमुखा व्यक्तित्वहरूलाई हामीले 1000 सोलर सेट उज्यालो पञ्चेश्वर कार्यक्रम अन्तर्गत हामीले वितरण गरेर 1000 घरमा चाहिँ उज्यालो बालेका छौँ र यसै गरी अरू विभिन्न क्रियाकलापहरू पञ्चेश्वर गाउँपालिकाले गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरूमा चाहिँ पञ्चेश्वर गाउँपालिका विकासको पूर्वाधारको गतिमा एकदमै लम्किरहेको अवस्था जानकारी गराउँछु। जस्तो यहाँले भौतिक पूर्वाधारका कार्यहरूको बारेमा बताउनुभयो, अब स्थानीय तहमा धेरैजसो स्थानीय तहहरूले भौतिक पूर्वाधारलाई मात्रै ध्यान दिएर अगाडि बढिरहेको अवस्था छ। यहाँको गाउँपालिकाले चाहिँ महिला र बालबालिकाहरूको लागि चाहिँ लक्षित कार्यक्रमहरू के ल्याएको छ अहिले? गत वर्षमा अब हामी पनि नयाँ थियौँ, सबै कुराको हामीलाई पनि अनुभव नभएको हुनाले चाहिँ
अलिकति सामान्य किसिमको हामीले कार्यक्रम राखेका थियौँ। महिलाको क्षेत्रमा महिला लक्षित वर्ग अन्तर्गत छुट्याएको रकमबाट सिलाई सिपमूलक अन्तर्गत सिलाई कार्यक्रम राखे गरेका छौँ हामीले। यसै गरी हाते ओझेरेको कार्यक्रम गरेका छौँ। महिला हिंसा विरुद्धका अभियानहरू सञ्चालन गरेका छौँ। लैङ्गिक हिंसा विरुद्धका अभियानहरू सञ्चालन गरेका छौँ। छाउपडी प्रथा उन्मूलनको लागि अभियानहरू सञ्चालन गरेका छौँ। र यसै गरी अब महिलाहरूको आत्मबल बढाउन र विभिन्न महिलाहरूमा आफूभित्र रहेको क्षमतालाई चाहिँ प्रष्टफुटन गर्नुको निमित्त सांस्कृतिक कार्यक्रमहरू जस्तै नारी दिवस तिज जस्ता कार्यक्रमहरू मनाएर पनि गत वर्षको महिलाको बजेट मैले त्यो महिला कार्यक्रमतर्फ लगाएकी छु। र यसै गरी बालबालिकाको सन्दर्भमा भन्दाखेरि अब निमुखा बालबालिका, असहाय बालबालिका र जो अब सेवा र सुविधाको पहुँचबाट टाढा छन्, जसको आर्थिक अवस्था एकदमै कमजोर रहेको छ, त्यस्ता बालबालिकाहरूलाई हामीले विभिन्न विद्यालयहरूमा खबर गरेर चाहिँ त्यो निःशुल्क रूपमा ठुलो कक्षा 10 माथि चाहिँ निःशुल्क रूपमा पढाउने व्यवस्था गरेका छौँ। र अरू असहाय बालबालिकाहरूको लागि राहत स्वरूप चाहिँ 900 बनाएर त्यो 900 पर्ने बालबालिकाहरूलाई हामीले बजेट पनि छुट्याएर अनुदान स्वरूप दिएका छौँ। र खेलकुदको क्षेत्रमा छुट्याएको रकम खेलकुद एउटा समिति मार्फत चाहिँ खेलकुद कार्यक्रमहरूमा लगाएको अवस्था छ। जस्तो यहाँले छाउपडी प्रथा र महिला हिंसाका कुरा गर्नुभयो, अहिले चाहिँ पछिल्लो अवस्थामा पञ्चेश्वर गाउँपालिकामा के छ अहिले यो छाउपडी प्रथा र महिला हिंसाको अवस्था चाहिँ के कस्तो रहेको छ? छाउपडी प्रथाको सन्दर्भमा भन्दाखेरि अब हुन त प्रदेश नम्बर 7 नै छाउपडीको छाउपडी प्रथामा जगजगिएको प्रदेश हो भनेर अस्ति काठमाडौँमा जाँदाखेरि पनि कुरा आएको थियो। वास्तवमा हुन त नेपालभरि नै छाउपडी प्रथा छ नभएको होइन, तर अब मेरो गाउँपालिकामा भन्दाखेरि पहिलाको जस्तो जो छाउपडी गोठमा बस्थे र भित्र जानु नै हुँदैन, 4 चाहिँ गोठमा बस्नुपर्छ भनेर घरभन्दा धेरै टाढा गोठ बनाएको अवस्था थियो, त्यस्तो अहिले छैन। र अब भित्र जानु नै पर्छ, खाना नै पकाउनु पर्छ, पूजा गर्नुपर्छ भन्ने मान्यता छैन र पहिलाको भन्दा घरमै बस्ने, भित्रै बस्ने र आफ्नो केटाकेटीहरूलाई छुन सक्ने र छोएपछि हाम्रो उतातिर गाई गहुँ थान्ने जुन चलन थियो त्यो चलनमा चाहिँ अलिकति सुधार आएको अवस्था छ। जस्तो अहिले स्थानीय सरकार सञ्चालन अहिले यहाँलाई चाहिँ प्रत्येक स्थानीय तहको उपप्रमुखलाई एउटा जिम्मेवारी दिएको छ न्यायिक समिति हेर्ने भनेर, हजुर यहाँ चाहिँ न्यायिक समितिको संयोजक हुनुहुन्छ, न्याय सम्पादनको विषयमा के कस्ता चुनौती र समस्याहरू छन्? अब न्यायिक समितिको सन्दर्भमा भन्दाखेरि मलाई त लगभग एकदमै गाह्रो महसुस भएको छ। हामी सामाजिक क्षेत्रबाट आएका व्यक्ति भएको हुनाले हामीलाई न्याय सम्बन्धी र कानुन सम्बन्धी खासै त्यति जानकारी नभएको अवस्थामा अब एउटा केस आउँछ, मुद्दा आउँछ, त्यो मुद्दा गर्दा के अरे फैसला गर्दाखेरि त्यो कानुन कहीँ काहीँनिर बाजिएर त्यो मेरो टाउकोमा टेकेर मलाई पो कानुन पो लाग्ने हो कि भन्ने डर पनि लाग्छ। र त्यस कारणले गर्दा अधिकांश मेरो गाउँपालिकामा यो रक्सीको एकदमै रक्सीको कारणले गर्दा धेरैजसो यो महिला हिंसाका कुराहरू भइरहेको अवस्था हुन्छ र महिला हिंसा अन्तर्गत रक्सी पनि एक छ। र अधिकांश जति पनि अहिलेसम्म मैले 15-16 घटनाहरू दर्ता गरिसकेकी छु, जसमा 10 घटनाको त फैसला नै भइसकेको छ र ती घटनाहरू अधिकांश श्रीमान र श्रीमती बिच रक्सी खाएर झगडा भएको, दाई र भाइ बिच रक्सी खाएर झगडा भएको, यस्ता यस्तै घटनाहरू आउने गर्दछन्। र यसका लागि चाहिँ गत यो हामीलाई जेठको महिनामा न्यायिक समिति सम्बन्धी अलिकति हामीले तालिम पायौँ र त्यसपछि अलिकति यो कानुनी भाषाको बारेमा पनि जानकारी भयो र आगामी दिनमा अब कसरी गर्न सकिन्छ, के गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ अलिकति जानकारी भयो। र हामी सबैले अहिलेका जुन हामी उपप्रमुख पदमा छौँ, सबै माइला नै छौँ, उपको उसमा चाहिँ माइला नै बसेका छौँ र माइलालाई चाहिँ धेरै कुराहरूमा काम गर्दाखेरि गाह्रो पनि हुन्छ। यहाँको फेरि हाम्रो यताको समाजमा अलिकति माइलाप्रति चाहिँ राम्रो काम गर्यो भने पनि फुल रूपमा चाहिँ कन्फिडेन्स नहुने, विश्वस्त नहुने, माइलाको काम दृष्टिमा एकदमै अझै पनि फरक नै छ। अब संघीयता र संविधानले संविधान त माइलालाई हक अधिकार दिनुपर्छ, माइला पनि आउनुपर्छ भन्ने मान्यताका साथ मात्रै माइलाहरूलाई यो पदमा राखेको र जिम्मेवारी भए पनि त्यो माइलाले गरेको कामप्रति चाहिँ अझै पनि विश्वास नभएको चाहिँ मैले महसुस गरेकी छु। यसमा अब अधिकार दिएको छ तर त्यो अधिकारको प्रयोग गर्दाखेरि एउटा महिला त हो कि यसले के गर्ला भन्ने जस्तो भावना अझै पनि व्यतीत छ, के नै गर्न सक्छन्। र अब म न्यायिक समितिको संयोजक भए पनि मैले गरेको फैसलामा चाहिँ अब जनताहरूले पनि अब विश्वास गरे पनि मैले भन्दा नि पुरुषले भनेको कुरामा चाहिँ एकदमै हो, पुरुषले भनेको ठिक हो, अब महिलाले भनेको हो कि होइन भन्ने कुरामा चाहिँ अझै पनि विश्वस्त नभएको महसुस भएको छ। यहाँको गाउँपालिकामा यहाँले न्याय सम्पादन गर्दाखेरि
मुद्दा पर्नेहरु जस जसको मुद्दा आएको छ उनीहरु सन्तुष्ट भएर गएका छन् अहिलेसम्म अहिलेसम्म अब हामी भनेका बीचमा एउटा पुलको काम मात्रै हो र सबै कुराको अधिकार अब न्यायिक समितिमा छैन हामीले चाहिँ सकेसम्म मिलाइदिने तिनीहरुलाई चाहिँ दुईटै पक्षलाई चाहिँ नहार्ने गरी दुईटै पक्षलाई सन्तुष्ट हुने गरी विन विनको धारणा अनुसार चाहिँ तिनीहरुलाई मिलाएर पठाउने प्रक्रिया हो र मैले अहिलेसम्म गरेका मिलाएका घटनाहरुमा मलाई लाग्छ कि मैले दुईटै पक्षलाई चाहिँ मान्छे हो मान्छेको हातबाट गल्ती हुन्छ दुईटैले चाहिँ आफ्नो गल्ती रियलाइज गरेर एउटै हातले ताली बज्दैन जहिले पनि दुई मान्छे बीच एक मान्छेले बोल्यो र अर्को मान्छेले शान्त भइदियो भने कहिले पनि झगडा हुँदैन जब दुईटै मान्छे बाजिन्छन् तब मात्रै झगडा हुन्छ दुईटै पक्षको गल्ती होला गल्ती छ र एक पक्षको अलि बढी भएको हुनाले तिमीले चाहिँ अर्को पक्षसँग माफी माग्नुपर्छ भन्ने तरिकाले चाहिँ दुईटैलाई चाहिँ त्यो हार फिल नहुने गरी चाहिँ मैले मुद्दा मिलाउने गरेको छु एउटा मेलमिलापको नीति लिएर अगाडि बढ्नु भएको छ हजुर जस्तो यहाँ अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ सम्पूर्ण समग्र एक वर्षको अवधिलाई हेर्दाखेरि यहाँ जननिर्वाचित भइसकेपछि यहाँलाई एउटा जुन विश्वास दिएर जनताले निर्वाचित गरेर स्थानीय तहमा पठाएका छन् यसको अनुगमन गर्दाखेरि एक वर्षको अवधिमा के कस्तो पाउनुभयो अनुगमनको बाटो अब उपाध्यक्षको नेतृत्वमा तिनजनाको अनुगमन समिति गठन गरिन्छ र जस अन्तर्गत मैले पनि हामी तिनजना बसेका छौँ र मैले सम्पूर्ण लगभग हाम्रो 150 भन्दा बढी अब सानातिना सबै योजना सफ्टवेयर हार्डवेयर लागेर चाहिँ 150 भन्दा पनि बढी योजनाहरू थिए र तीमध्ये 100 वटा योजनाहरूको मैले अनुगमन गरेका छु र योजना अनुगमन गर्दाखेरि पहिलाको जस्तो छैन किनभने पहिला अब पैसा दिइन्थ्यो अनुगमन गर्ने निकाय चाहिँ अलिक टाढा भएको हुनाले सबै मान्छेहरूको त्यहाँसम्म नजर नपुग्ने हुनाले र अब मिडिया दुनियाँ दिवानासँग हामी नजिक नभएको हुनाले पनि मान्छेले भ्रष्टाचार गर्ने नीति र कामको बहाना बनाएर आफ्नो पेट पूजा गर्ने मात्रै नीति राख्थे तर अहिलेको योजनाहरू जुन मैले देखेँ एकदम पारदर्शी रूपमा र हामीले सबै योजनाहरूको डिपिआर बनाएका छौँ डिपिआरको आधारमा चाहिँ सम्पूर्ण योजनाहरू सम्पन्न गरेको र कुनै किसिमको पनि कमी कमजोरी नभएको मैले महसुस गरेका छु जनताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ एकदमै हाम्रो पञ्चेश्वरको जनता लगभग सन्तुष्ट छन् भन्ने मलाई लागेको छ किनभने अब पहिला त्यहाँ विकासको नाममा अहिलेसम्म केही पनि नभएको तल्लो सराड हामी तल्लो सराड भनेर जहिले पनि हेपिएका र अहिले जुन स्थानीय सरकार आयो एक वर्षमा चाहिँ यति चेन्ज हुनु भनेको धेरै राम्रो उपलब्धि हो अहिलेका हाम्रा जनप्रतिनिधिहरूले चाहिँ राम्रो काम गरिराखेका छन् भनेर उनीहरूले चाहिँ एकदमै सन्तुष्टको आभास महसुस गरेका छन् आगामी आर्थिक वर्षको लागि के कस्ता योजनाहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ आगामी आर्थिक वर्षमा गत वर्षमा हामीले बढीभन्दा बढी अब हाम्रो त्यहाँ सडक सञ्जाल सबभन्दा विकासको पूर्वाधारमध्ये सडक सञ्जाल पनि एउटा महत्त्वपूर्ण पाटो भएको हुनाले हामीले सडक सञ्जाल र भौतिक पूर्वाधार विकासका योजनाहरूलाई चाहिँ बढी महत्त्व दिएका थियौँ भने यसपछिको लडाइँ हाम्रो आर्थिक समृद्धिको रहेको छ जसमा हामीले यस वर्ष पञ्चेश्वर गाउँपालिकाको मिड पोइन्टमा एउटा जमिन चाहिँ भाडामा लिएर पञ्चेश्वर गाउँपालिकाका युवाहरूलाई त्यहाँका पढे लेखेका व्यक्तिहरूले चाहिँ विदेश जान नपरोस् भारत जान नपरोस् भन्ने उद्देश्यले आधुनिक कृषि पाठशालाको योजना गर्ने एउटा त्यो प्लान बनाएका छौँ त्यसपछि पुराना जुन हाम्रा रोडहरू काटिएका छन् बढीभन्दा बढी रोडमा पैसा नहाल्ने र ती रोडहरूलाई मात्र स्तर उन्नति गर्ने भनेर हामीले यो गरेका छौँ त्यसपछि महिला दलित लक्षित वर्ग लगायतका सम्पूर्ण क्षेत्रमा चाहिँ बजेट छुट्याएर विकास पूर्वाधारको पाटोलाई चाहिँ अगाडि बढाउन आर्थिक समृद्धि सँगसँगै लैजानुपर्छ भन्ने धारणाका साथ हामीले बढीभन्दा बढी आय आर्जनमूलक कार्यक्रमहरूमा हामीले बजेट विनियोजन गरेका छौँ जस्तो काम गर्दाखेरि स्थानीय तहमा दुईवटा क्षेत्रका कर्मचारीहरू एउटा त जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँहरू अनि अर्को चाहिँ एउटा सरकारी कर्मचारी काम गर्दाखेरि कतिको सहज छ अहिले गत वर्ष हामीलाई एकदमै सहज भयो कर्मचारी साथीहरूले पनि अब भए जतिका कर्मचारीहरू हाम्रो 28-29 जनाको दरबन्दी 39 जना समथिङको दरबन्दी हुने ठाउँमा चाहिँ 6 वटा वडामा 3 वटा मात्रै सचिव थिए एउटा प्रमुख प्रशासकीय अधिकृत 3 जना मात्रै प्राविधिक एकजना मात्रै इन्जिनियर हामीलाई चाहिने जति कर्मचारी थिएन तैपनि तिनीहरूले आफ्नो क्षेत्रमा सबैले काम गरेर भए जतिका कर्मचारीहरूले चाहिँ हामीलाई त्यस्तो कुनै असहयोगको वातावरण सिर्जना गरेन हामीले गरेका निर्णयहरू एकदमै कार्यान्वयन गर्नमा हाम्रो कर्मचारी साथीहरूको पनि पूर्ण सहयोग पाए हामीले जस्तो यहाँले लामो समय सामाजिक सेवा पनि समाजसेवा पनि गर्नुभएको छ विकासको बारेमा समाजको धारणा के छ कसरी अगाडि बढ्दै हुनुहुन्छ अब विकासको बारेमा
स्रोत र साधनहरू सीमित हुन्छन्। अब मान्छेले चाहिने बित्तिकै र भन्ने बित्तिकै संसार नै पल्टिन्छ भन्ने मलाई लागेको छैन। अब विकास भन्ने कुरा विस्तार विस्तारै हुने कुरा हो। गत वर्ष केही हामीले विकास पूर्वाधारका कामहरू गऱ्यौँ र यो वर्ष पनि गर्नेछौँ। पाँच वर्षको पिरियडमा हामीले चुनाव लड्दाखेरि जुन हाम्रो घोषणा पत्रमा एक एक गरेर हामीले 27-28 बुदाहरू उल्लेख गरेका थियौँ र ती बुदाहरूमा टेकेर हामीले घोषणापत्रलाई चाहिँ अगाडि राखेर रा, 28 बुदाहरूलाई चाहिँ पूर्ण गरेर पञ्चेश्वरलाई चाहिँ समृद्ध पञ्चेश्वर बनाउने सपनाका साथ हामी जनप्रतिनिधिहरू अगाडि बढिरहेका छौँ र त्यहाँको जनताले पनि एकदमै अब सबै जनताहरू त नहोलान्, सबै मान्छेहरू सबै बेला खुसी हुन्छन् हुन सक्छन् भन्ने पनि हुँदैन र अधिकांश जनताहरू जसले विकासको बारेमा बुझेका छन्, जसले जनप्रतिनिधिको धारणा बुझेका छन् र जसले यो राजनीतिलाई सकारात्मक दृष्टिले हेर्ने धारणा बुझेका छन् ती जनता चाहिँ एकदमै सन्तुष्ट छन्। जस्तो यहाँले निर्वाचित भएको एक वर्ष बितिसकेको छ, अब चार वर्ष बाँकी छ, चार वर्षमा समृद्ध पञ्चेश्वर बन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ? एकदम हामी एकदम विश्वस्त छौँ। जुन हाम्रो पञ्चेश्वर गाउँपालिकाको टिम छ एकदमै युवा जागरूक टिम छ र जुन हाम्रो पञ्चेश्वर गाउँपालिकाको अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ उहाँ चाहिँ योभन्दा पूर्व कुलाउँ उच्च माध्यमिक विद्यालयको प्राचार्य र क्याम्पस प्रमुख पनि बस्नुभएको हो। उहाँको मिसन भिजन एकदमै उहाँ विकासवादी व्यक्तित्व हुनुहुन्छ र उहाँले गरेको कुराहरूमा चाहिँ हामी एकदमै सपोर्ट दिन्छौँ र उहाँले चाहिँ अरूको भन्दा चेन्ज तरिकाले चाहिँ विकासलाई मात्रै इन्डिकेट गरेर जानुहुन्छ र हामी सबै उहाँलाई साथ दिन्छौँ र हामीले बोकेका सपनाहरू र हामीले बोलेका बाचाहरू चाहिँ पाँच वर्षभित्र जसरी तसरी पनि हामीले पुरा गर्नुपर्छ भन्ने हामीले लक्ष्य राखेका छौँ। जस्तो कुनै पनि कार्य गर्दाखेरि त्यो कार्यको विभिन्न चुनौतीहरू समस्याहरू हुन्छन्, यहाँको चाहिँ पञ्चेश्वर गाउँपालिकालाई समृद्ध बनाउनमा केही समस्या र चुनौतीहरू छन्? के चुनौती एकदम छन्। चुनौती नहुने त ठाउँै भएन। अब पञ्चेश्वरमा काम गर्दाखेरि हामी सडक सञ्जालले ओडावडालाई जोड्छौँ भने पनि छौँ, जोडी पनि सकेका छौँ र केही ठाउँमा बाँकी होला। विभिन्न त्यहाँका जनताहरूले चाहिँ विभिन्न नाउँमा विरोध गरेर बाहना गरेर चाहिँ रोड नै नखन्न दिने किसिमको वातावरणहरू सिर्जना गर्छन्। खानेपानी हामी घर घरमा पुगाउँछौँ, एक घर एक धारा भनेर हामीले भनेका छौँ। खानेपानीको मुहानमा नै विरोध गरिदिने, पाइपलाइनमा नै विरोध गरिदिने जस्ता कुराहरू पनि छन्। त्यसै गरी अरू ठाउँमाहरू पनि विरोध गर्ने, अब दुनियाँ दिवाना मान्छेले चाहिँदा नचाहिँदा कुराहरूको चाहिँ मिडिया बनाएर हामीलाई चाहिँ हपलिस बनाउने किसिमको वातावरण पनि सिर्जना गर्ने किसिमका चुनौतीहरू छन् र अब त्यहाँको स्रोत साधनको आधारमा पनि अब सबै कुरा हामीले भन्न त भनेका छौँ र पञ्चेश्वर गाउँपालिकामा हामीले अहिलेसम्म अब बिजुलीको पहुँचबाट एकदमै टाढा रहेको छ। पञ्चेश्वर गाउँपालिकाको एकवटा वडा वार्ड नम्बर 5 मात्रै हालसम्म बिजुली बत्ती बाल्न चाहिँ हामी सफल भएका छौँ र यसपालि हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ माग गरेर पञ्चेश्वर गाउँपालिकाको गिरेगडामा सब स्टेसन राखेर चाहिँ अरू वडाहरूमा पनि विद्युत लाइन प्रसारणको लागि हामीले कुरा गरेका छौँ र त्यसमा चाहिँ अब चुनौती पनि छ। सबै बेला सबै स्रोत साधन उपलब्ध नभएको हुनाले भन्नु र गर्नुमा चाहिँ अलिकति फरक छ। जे जस्तो भए पनि काम गर्नु खोज्यो भने, काममा चाहिँ हार मानेन भने जुनसुकै काम पनि सफल हुन्छ भनेर हामी चाहिँ अगाडि बढिराखेका छौँ। किसानहरूको लागि चाहिँ के कस्ता योजना अगाडि बढाउनु भएको छ? किसानहरूको लागि गत वर्ष हामीले कृषि क्षेत्रमा चाहिँ लगभग 1 करोड हामीले बजेट छुट्याएका थियौँ। त्यसमा चाहिँ प्रत्येक टोल टोलमा हामीले कृषकका समूहहरू गठन गरेका छौँ र तीमध्ये पनि अगुवा कृषकहरू छनौट गरेर तिनीहरूलाई तालिम दिने, जहाँ जे व्यवसाय सुध्रिन्छ, पानी भएको ठाउँमा तरकारी खेती, जङ्गल भएको ठाउँमा बाख्रा पालन, चिउरीहरू भएको फलफुलहरू भएको ठाउँमा चाहिँ माउरी पालनका जस्ता कार्यक्रमहरू लिएर किसानहरूलाई पनि सँगसँगै लैजाने भन्ने कुरा राखेका छौँ। र अर्को कुरा जुन हाम्रो पुरानो परिपाटीमा नै पहाडको सन्दर्भमा भन्दाखेरि मकै र भटमास कोदो सबै कुरा लगाउने तर सबै कुरा चाहिँ परिपूर्ति नहुने किसिमको त्यो वातावरण छ र त्यसलाई चाहिँ सबैलाई चाहिँ एकचोटि तिनीहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू दिएर कसरी हामीले चाहिँ समृद्धिको कुरा हामी गर्छौँ र हाम्रो गाउँमा रोड पुगेको छ तर रोड पुगिसकेपछि महेन्द्रनगर धनगढीबाट हामी चाहिँ विभिन्न किसिमका चौचौ बिस्कुट अरू कुराहरू लगेर हाम्रो पञ्चेश्वर गाउँपालिकामा जान्छ तर पञ्चेश्वर गाउँपालिकामा भएको सबै पैसा हामी यता दिन्छौँ तर पञ्चेश्वर गाउँपालिकाले यहाँको जनताहरूलाई यहाँको फ्याक्ट्रीहरूलाई चाहिँ दिन सक्ने किसिमको वातावरण हामी कसरी सिर्जना गर्न सक्छौँ? बढीभन्दा बढी मकै नै मकै लगाउँ, बढीभन्दा बढी भटमास नै भटमास लगाउँ र बढीभन्दा बढी मास नै मास लगाउँ, त्यस्तो किसिमको कार्यक्रमहरू गरेर किसानहरूलाई पनि अब आत्मनिर्भर बनाउने किसिमको र अलिकति व्यवसायसँग जोड्ने र आर्थिक उन्नतिसँग जोड्ने क्रियाकलापमा हामी लागिरहेका छौँ। स्वास्थ्यको अवस्था के छ पञ्चेश्वरको अहिले? पञ्चेश्वरमा अहिले अब 6 वडाहरूमा सबैमा चाहिँ हेल्थ सेन्टरहरू छन् र जसमा
अहिले नयाँ भवनहरू पनि बनिराखेको अवस्था छ. चारवटा वडाहरूमा नयाँ भवनहरू बनिराखेका छन्. दुईवटा वडामा चाहिँ बनिसकेको अवस्था छ. र हालसम्म पञ्चेश्वर गाउँपालिकामा अब विद्युत नभएको हुनाले बत्तीको कारणले गर्दा हामीलाई गाह्रो छ. र सोलरबाट भए पनि अरू जस्तै ल्याबका कुराहरू छन्. अहिलेसम्म एक्सरा त छैन हाम्रो गाउँपालिकामा. एक्सरा अनि अल्ट्रासाउन्ड जस्ता कुराहरू छैनन्. र अरू अरू सानोतिनो बिलोबिन टेस्टदेखि लिएर अरू अरू युरिन टेस्टदेखि लिएर यस्ता क्रियाकलापहरू गर्नुको लागि चाहिँ हालसम्म त्यहाँ सेवा सुविधा दिएकै छौँ. र फेरि हाम्रो इन्डियासँग नजिक भएको हुनाले इन्डियालाई चाहिँ जोडिएको हुनाले सानोतिनो अब रोग चाहिँ त्यहीँको हुन्छ र नभएको कुराहरूलाई चाहिँ इन्डियाबाट पनि सेवा सुविधा त्यस्तो लिने गरेका छौँ. र अहिले रोडले जोडिसकेपछि हामी जिल्ला सदरमुकामसम्म पुग्न सफल भएका छौँ. शिक्षामा पहुँच कतिको छ? सम्पूर्ण बालबालिकाहरूले शिक्षा चाहिँ प्राप्त गर्न सक्ने अवस्था छ या छैन? एकदम छ. अब प्रत्येक वार्ड वार्डमा स्कुलहरू छन्. एक हाम्रो लगभग 35 स्कुलहरू रहेको छ पञ्चेश्वर गाउँपालिकामा, जसमा चाहिँ गत वर्षमा हाम्रो शिक्षा क्षेत्रमा एउटा ठुलो चुनौती र समस्या पनि देखियो. हाम्रो त्यहाँ निजी तरबाट पढाउने शिक्षकहरूको सङ्ख्या बढी, अब तिनीहरूले पनि 2500-3000 हाराहारीमा मात्रै पढाउने भएको हुनाले अब स्कुलहरूमा पढाइ हुँदैन. तिनीहरूलाई अब काम गर्ने मन नै गर्दैन. तिनीहरूले 2500 के पढाउँछन् भन्ने हिसाबले पनि धेरैजसो शिक्षकहरूले 2-3 हाम्रो गाउँपालिकामा डेलिगेसन लिएर आए. र यसपालि हामीले एउटा शिक्षा नीति बनाएर शिक्षा ऐन बनाएर राजपत्रमा प्रकाशित हुनु बाँकी छ. तर हामीले सबैले बसेर चाहिँ 1,70,00,000 रुपियाँ हामीले निजी शिक्षकहरूलाई चाहिँ तलब खुवाउनुको लागि र आगामी वर्षहरूमा चाहिँ पढाइको स्तरलाई चाहिँ सुधार्नुको लागि सरकारी तहका विद्यालयहरूको चाहिँ पढाइ स्तर सुधार्नुको लागि पैसा विनियोजित गरेका छौँ. र अरू 3 नमुना विद्यालयहरू बनाउने, जसमा चाहिँ हाम्रो प्रत्येक विद्यालयहरूमा हाम्रो मावि र निमावि विद्यालयहरूमा हामीले ई एटेन्सीको व्यवस्था गरेका छौँ, विद्युतीय हाजिरीको व्यवस्था गरेका छौँ. र अरू 3 विद्यालयहरूमा ई लर्निङ को उसबाट चाहिँ हामीले पढाउने व्यवस्था गरेका छौँ. र 3 विद्यालयहरूलाई हामीले 6 भनेका थियौँ. र यस वर्ष चाहिँ हामीले 3 विद्यालयलाई चाहिँ परीक्षणको रूपमा नमुना विद्यालय 27 इन्डिकेटरहरू राखेका छौँ. ती इन्डिकेटरहरू पुरा गरेको विद्यालयलाई चाहिँ नमुना विद्यालय बनाउने र थप 500,000 बराबर कक्षा 1 कक्षा 5 इङ्ग्लिस मिडियमको माध्यमबाट पढाइ गर्ने भनेर 500,000 रुपियाँ थप गरेका छौँ. र हाम्रो पञ्चेश्वर गाउँपालिका अन्तर्गत दुईवटा हाम्रो यो कृषि बाली विज्ञान सम्बन्धीका कक्षा के अरे विद्यालयहरू सञ्चालन गरेका छन् सिटिभिटीबाट मान्यता प्राप्त गरेर. एउटा हाम्रो मावि रन्तोली भन्ने र कुलाउँ माविमा चाहिँ हामीले यसपालि सम्बन्धन प्राप्त गरेर दुई ठाउँमा चाहिँ यो कृषिबाट कृषि बाली विज्ञानको पनि पढाइ सञ्चालन गरेका छौँ. हवस् त, हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ. अन्तमा टिभी टुडे हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू र पञ्चेश्वर गाउँपालिकाका आम स्थानीय बासिन्दाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म अब अन्तमा पञ्चेश्वर गाउँपालिकावासी सम्पूर्ण मेरा आदरणीय प्रेमी जनतालाई के भन्न चाहन्छु भने हामीले पञ्चेश्वर गाउँपालिकामा गरेको कामहरूप्रति सबै कुरा मा सबै बेला चाहिँ राम्रो राम्रो नै भएको छ भन्न हामी सक्दैनौँ. हामी पनि मानव हौँ. हाम्रो हातबाट पनि विभिन्न किसिमका गल्तीहरू हुनसक्छन् र गल्ती भएको खण्डमा यहाँहरूले चाहिँ हामीलाई बाटो देखाउने र तपाईँहरूका सकारात्मक सुझाव सल्लाहको लागि हामी सदैव तत्पर छौँ. हवस् त, धन्यवाद. यहाँको व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर केही पञ्चेश्वर गाउँपालिकाको बारेमा केही गतिविधिहरू र पञ्चेश्वर गाउँपालिकाका भावी योजनाहरूका बारेमा केही कुराकानी गरेर जानुभयो. यहाँलाई धेरै धेरै धन्यवाद. हवस्, धन्यवाद. आदरणीय दर्शकबिन, यस सुदूर सम्वाद कार्यक्रममा कुराकानी गर्ने क्रममा आज हामीले पञ्चेश्वर गाउँपालिकाका उपाध्यक्ष बिना भट्टज्यूसँग कुराकानी गऱ्यौँ. हवस् त, आजको लागि यस कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ. विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ. हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन. नमस्कार.